फ्रेन्ड्स फेरि पनि हामी कम्प्युटरको एसईई कम्प्युटर क्लास 10 कम्प्युटरको चाहिँ यो रिराइट भन्ने रिराइट रे डिबग हैन बग्स करेक्टिङ द बग्स भनेको एरर डिबग भनेको चाहिँ फाइन्डिङ द एरर भन्न खोजेको हैन सो त्यो पार्टमा छौँ त्यो क्वेसनमा छौँ सो के छ भन्दाखेरि हामीले यो क्वेसनलाई सरसर्ती हेर्यो भने चाहिँ एउटा प्रोग्राम दिन्छ हैन सो एउटा क्वेसन दिन्छ जसमा चाहिँ एरर हुन्छ सर्टेन एरर्सहरु हुन्छ त्यो एरर्सहरु हामीले के गर्नु पर्यो भन्दाखेरि पत्ता लगाउनु पर्यो राइट अनि त्यो पत्ता लगाए बाबत तपाईले दुई मार्क्स पाउनु हुनेछ सो यहाँनिर हेर्दाखेरि चाहिँ हाम्रो रिमार्क्स आरइएम यहाँसम्म ठिकै छ कुनैमा हामीले यहाँनिर डबल इन्भर्टेड कमा देख्छ कुनै नदेख्छन् इट्स ओके हैन नदेख्दा पनि इट्स फाइन इट वर्क्स हैन अनि डिक्लेयर फंक्सन ग्रेड यो फंक्सनको नाम भयो ओके यहाँनिर पनि के छ भन्दाखेरि पहिले हामीले के डिक्लेयर ग्रेड अनि फंक्सन हो सो यस्तो हुँदैन हाम्रो के हुन्छ यो फंक्सन यता आउँछ ग्रेड यता जान्छ ओके ठीक छ यहाँ छ नि त फंक्सन ग्रेड हेर्नु त सो दैट इज द एरर पहिले फंक्सन आउँछ यहाँ फंक्सन आयो फंक्सन अगाडि बस्यो मेबी समटाइम्स सब आउन सक्छ त्यसो भन्दैमा सब आयो भने यो फंक्सन ठाउँमा सब आयो भने नि त्यसो सब भयो भने अगाडि बस्छ सबको नाम पछाडि बस्छ ओके फंक्सन अगाडि बस्छ फंक्सनको नाम पछाडि बस्छ हैन त्यो त थाहा छ नि सो तीनटा प्यारामिटर लिएर गयो अनि यो एक्सेप्ट भनेको कहीं हुँदैन यस्तो हैन उले भन्न खोजेको चाहिँ यसमा तिमी इनपुट देऊ है इनपुट राख सो दिस इज वन अनदर एरर हैन अब यसले एक इनपुट एकमा बीमा सी नलिन पनि सक्छ यो टेस्ट बट यसले खोजेको चाहिँ यसले चाहेको चाहिँ यसमा इनपुट तिमीले लेख भनेर है प्रिन्ट अनि यो ग्रेड यति त फंक्सन भयो यसलाई पास गरेको छ फंक्सन कहाँ डिफाइन फर एन्ड भइसक्यो फंक्सन कहाँ डिफाइन भएको छ यहाँनिर डिफाइन भएको छ ठीक छ ग्रेड हैन एबीसी लिएर सो ए ग्रेटर देन बी कुनै एउटा तीनटा नम्बर मध्येमा सबभन्दा ग्रेटेस्ट नम्बर हुनु पर्यो भन्दा कस्तो भयो भन्दाखेरि ए ठुलो हुनु पर्यो भनेको चाहिँ ए बी भन्दा ठुलो हुनुपर्छ र भनेको एन्ड हो है सो यहाँ अर लेखेको छ नि सो दिस इज नट अर दिस इज एन्ड जसरी हामीले यहाँनिर एन्ड लेखेका छौं त्यसरी एन्ड सो यो भएको कन्डिसनमा चाहिँ एउटा त्यो भेरिएबल एजलाई चाहिँ जी भन्ने एउटा कुनै भेरिएबल छ जसलाई चाहिँ अहिले हामीले ग्रेटेस्ट नम्बर मानेको छौं त्यसमा गएर चाहिँ स्टोर हुन्छ भन्ने कुरा हो ओके सो त्यति मात्रै हो अब बी एल्स इफ होइन त्यो ए नभएको खण्डमा बी हुन सक्छ नि त सो बी ग्रेटर देन ए एन्ड बी ग्रेटर देन सी भयो भने चाहिँ बी गएर जी मा बस भन्न खोजेको यदि ए हुन सकेन नसकेन हैन भने ए पनि भएन अनि बी पनि भएन भने के भयो सी त पक्कै हुन्छ त्यसको लागि कन्डिसन चेक गरिराख्नु पर्छ यो ठिकै छ सो इफ पछि हेरौं इफ पछि देन एल्स पछि अब यो नेक्स्ट आइराछ नेक्स्ट किन आइराछ सो यहाँ फर छैन नेक्स्ट आउनु परेन हैन एल्स सो कतिवटा इफ बन्द भयो कतिवटा इफ सुरु भयो इफ दुईटा छ नि सो एन्ड इफ या दुईचोटी लेख्दिनु ल एन्ड इफ यस्तो भन्न खोजेको अनि एन्ड इफ सो फाइनली अनि त्यसपछि ग्रेड भन्ने फंक्सन हो फंक्सनले जी मा रिटर्न गरिरहेछ सो यस्तो चाहिँ होइन सरी ठ्याक्कै यसको उल्टो हुन्छ है सो यसको ठाउँमा के हुने भयो भन्दाखेरि ग्रेडमा चाहिँ रिटर्न गर्दिनु फंक्सनको नाममै रिटर्न गर्दिनु ग्रेड भन्ने फंक्सनको नाम हो जी को भ्यालु चाहिँ यसरी रिटर्न गर्दिनु ठीक छ अनि एन्ड सब भनेछ सो कति ठाउँमा हेर्दै रहेछ है एन्ड फंक्सन हुने भयो ओके सो यो तरिकाले चाहिँ हामीले एरर पत्ता के रे त्यहाँ भएको एररहरु चाहिँ हेर्यौं वी हेभ अरु के छ ओके इट्स ओके हैन एन्ड सब नभए एन्ड फंक्सन अरु के छ जी भन्ने त्यहाँ गयो ओके त्यो गएपछि सी जी ओके जी आए पनि जी मा चाहिँ त्यहाँ जानु पर्यो अरु कुरा ठीक छ यहाँ हेर्नु भएन मैले भन्न खोजेको त्यो के आएको कुरामा चाहिँ ओके लेट्स सी हामीले हेरौं हैन एकचोटी रनै गरे पनि हेर्नु न तपाईलाई सजिलो हुन्छ नि अब सो के छ भन्दाखेरि ल हेर्नु न त्यहाँ सेम रे रिमार्क्समा पनि कुनैमा उ आउन सक्छ आई मिन कुनैमा कमा दिएर सक्छ नदिएर राख्दा पनि उले एरर चाहिँ भन्दैन ल कमा इज इन्भर्टेड दैट कमा इज अप्सनल अघिको जस्तो एरर गरौँ ल के माथिको मात्र एरर छैन नि त सो डिक्लेयर सायद मैले त कुरा गरे जस्तो लाग्छ यो फंक्सन पछि चाहिँ हाम्रो यहाँनिर ग्रेड हुनु पर्यो ठीक छ
एक्सेप्ट को ठाउँमा एक्सेप्ट त्यस्तो एरर एक्सेप्ट त्यस्तो भन्ने हुँदैन यहाँ इनपुट राखौँ है ल मानिरहेको रहेछ इट्स ओके इट्स वर्किङ भनेको चाहिँ ठिक छ है अनि कहिले मलाई कसले कम्प्लेन गरिरहेको जस्तो लागेको थियो हाम्रै बच्चाहरूकोमा पनि इनपुट मल्टिपल हुँदैन सर भनेर छ यसलाई हटाऊँ राइट अनि एन्ड हामीले दुईटा राखौँ हैन अब एल्स यो भएपछि एफ एकचोटि मात्रै सकेको छ सो एन्ड एफ एउटैले मानिरहेछ ग्रेडले चाहिँ हामीले GREAT ग्रेड ओके ग्रेड भन्ने जी भन्ने फङ्सनलाई चाहिँ फर्काइदिउँ कहाँनिर एरर आइरहेछ एन्ड एफ ओके एउटा एन्ड एफ भए पुग्छ भन्ने जस्तो देखियो जस्ट अ मिनट है त ओके मानिरहेछ एल्स इफ पो हो त है एफ सकेपछि त देन पछि हामीले तल स्टेटमेन्ट राख्दियो ठिक छ त पखाउँ त एकछिन लेट्स ट्राई तिनटै कन्डिसन हेरेर हेरौँ आई मिन फर्स्टमा हामीले ठुलो नम्बर दिउँ पछि त्यसपछि ल वाटमा आएको छ 3 दियो ल लहरै दिनु भए पनि हुन्छ स्पेस राखेर हैन इन्टर गरेर दिनु भए पनि हुन्छ ओके मानेन नि त भन्छ हाम्रो कुरा ठिकै आयो त हैन सो इनपुट यसरी कमै न चाहिँ नहुन सक्छ कमा भयो भने चाहिँ आइरहेको छैन सो 3 प्रेस निकेटिभ भनिरहेछ हैन सो यसमा चाहिँ सेमिकोलन भने चाहिँ उनी हुने भयो आई मिन ओके यसमा पनि यस्तो कमा नदिएर पनि भएन राइट सो यो चाहिँ यसरी भएन ठिक छ भएन नि त हैन यस्तो गर्न मिल्यो तर इनपुट ए इनपुट बी इनपुट सी ठिक छ ल क्लासहरु नाट्यो ओके है छिटो सो ल 3 राख्दिउँ 2 राख्दिउँ 1 राख्दिउँ फाइन ओके छ त यहाँ एरर आइरहेछ ए केमा गयो एबिसीमा माग्यो एक्सवाइजेडमा गयो हैन एबिसी लोकल भेरिएबल एक्सवाइजेडमा गयो सो फङ्सन भनेपछि त हाम्रो एक्सवाइजेड एबिसीमा गइरहेछ यसलाई पनि एबिसिडी मान्नु पर्यो त्यस्तो प्यारामिटर एक्सवाइजेड प्रिन्ट ग्रेड हैन एकचोटि फेर 3 2 1 हैन यो भनेको चाहिँ यसो गर्दियौ यो XYZ को ठाउँमा चाहिँ सरी ABCD को ठाउँमा चाहिँ XYZ गर्दियौ अलि बढी नै एरर दियो त यस्तो त ठिक छ एकछिन XYZ राइट हैन माथि ABC डिफाइन भइराछ भनेपछि हामीले XYZ मान्यो हैन एक्सेप्ट ABC मान्यो ओके XYZ मान्यो माथि XYZ मान्यो ABC छ तल ABC छ XYZ लाई माग्यो प्रिन्ट XYZ पास गर्नेलाई चाहिँ XYZ पास गर्यो हैन माग्नेलाई चाहिँ XYZ माग ABC माग्ने त्यो चाहिँ ABC होइन XYZ नै हुनु पर्ने हो त्यो चाहिँ यहाँ तलबाट फर्मल प्यारामिटर चेन्ज गर्न सक्छौ एकछिन हेरौँ है सो 3 2 अनि 1 3 इज ग्रेटेस्ट फर्स्ट को मिलिरहेछ बीचमा दिउँछ त्यो सिनेरियो One, 3, 2 ठिक छ बीचको नि आइरहेछ लास्टमा दिउँ अब 1 2 3 ठिक छ सो प्लिज सजेस्ट है छ हजुरको केही पार्ट त्यस्तो छ भने चाहिँ यसमा अहिले चाहिँ हामीले के गर्यौं भन्दाखेरि यो इनपुट चाहिँ 3 पटक लेख्दियौं ल इनपुट ए इनपुट B हैन अनि इनपुट C फाइन यसले एकैचोटीमा चाहिँ काम गरेन कि इनपुट राखेर अनि बीचमा कमा राखेर है
अर्को भनेको चाहिँ एन्डेफ हाम्रो यहाँनिर हाम्रो एन्डेफ चाहिँ एउटा एन्डेफ यो इफलाई क्लोज गरे भइपुग्छ वी डोन्ट निड टु एन्डेफ ठिक छ नो प्रब्लम अनि एउटा पार्टमा चाहिँ एक्सेप्ट गर्ने बेलामा इबिसी पढेर चाहिँ हामीले XYZ गऱ्यौँ है भन्न खोजेको यसलाई यो इबिसी होइन कि XYZ यसमा हामीले कुनै तरिकाले गर्दा पनि त्यो भएन ठिक छ मानेन पछि हेरौँला यदि इफ देयर आर अदर मेथड्स टु टेक इनपुट होइन तर हामीले यसरी कमा राखेर अथवा राखेर चाहिँ मिलेन ओके विल सी नो प्रब्लम टाइम फेरि त सो 1 होइन पक्नु 1 2 ओके त्यस्तो लिइरहेको छैन x, y, z होइन एरर नै आइरहेछ थ्याङ्क यू